नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। 275 सांसदमध्ये नेपाली काङ्ग्रेस र नेकपा एमालेका 167 सांसद मिलेर अब नयाँ सरकार बनाउने अनि 32 सिटे माओवादी केन्द्रलाई प्रमुख प्रतिपक्ष बनाउने। संसदका प्रमुख दुई शक्ति नै मिलेर बन्ने सरकारलाई अहिले नाम दिइँदैछ राष्ट्रिय सहमतिको सरकार। यो बेला राष्ट्रिय सहमतिको सरकार बनाउने बाध्यता किन आइपरेको हो? यो बेला भारतले नाकाबन्दी लगायो कि चीनले नेपाल विरुद्ध युद्ध घोषणा गरेको हो कि के हो? आखिर के भयो र अहिले राष्ट्रिय सहमतिको सरकार चाहिएको हो त? हाम्रो त सुझाव छ, सत्ता बिना बाँच्नै नसक्ने माओवादी केन्द्र पनि सरकारमा गए हुन्छ, किनभने यहाँ देशको आवश्यकताले होइन, सत्तामा बस्न नपाउँदा खानै नपाएर मर्न लाग्यौँ भन्दै सडकमा हामी यहाँ छौँ भन्ने शैलीका कारण अहिले सरकार ढालिँदैछ। सरकार ढल्दैछ भन्ने कुराको जानकारी एमालेका अधिकांश नेतालाई थिएन। काङ्ग्रेसका महामन्त्री गगन थापाले समेत केही दिन अघिसम्म अब हामी बाँकी पुरै अवधि प्रतिपक्षमा बस्छौँ भनिरहेका थिए। एकपटक यो सुनौ त। अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84 अब सरकार बनाउन सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यहीँ बस्छौँ। हिजो मात्रै पनि काङ्ग्रेस नेता शशाङ्क कोइराला गुटका चपाउँदै टेलिभिजन अन्तर्वार्तामा भन्दै थिए प्रमुख शक्ति मिलेर सरकार बनाउने हो भने प्रतिपक्ष कमजोर हुन्छ अनि यसरी बन्ने सरकार तानाशाही निरङ्कुश बन्छ, यसकारण यस्तो गर्नु हुँदैन। दर्शकहरू, यो संसदवाला व्यवस्थामा प्रतिपक्षी बलियो हुनुपर्छ, यस्तो भएन भने सरकार स्वेच्छाचारी हुन्छ भन्ने मान्यता राखिन्छ। संसदीय व्यवस्था मनबाटै मान्नेहरूले यस्तो काम कहिले पनि गर्दैनन्, तर नीति सिद्धान्त मान्यतामै भ्रष्ट भएकाहरूका लागि के को मूल्य, के को मान्यता? सरकार ढाल्न लागेको कुरा न एमालेका नेताहरूले थाहा पाए, न काङ्ग्रेसका नेताहरूले चाल पाए। ओली र देउबा बसेर जे निर्णय गरे त्यही नै पार्टीको निर्णय बन्यो। काङ्ग्रेसले आफूलाई लोकतान्त्रिक पार्टी भन्ने गर्छ, तर यो पार्टीमा ठुला ठुला निर्णय पनि पार्टीले होइन एक्लो सभापतिले गरिदिन्छन्। सभापति चल्ने भनेको पार्टीको निर्णयको आधारमा हो, तर काङ्ग्रेसका सभापति खै कसको इसारामा चल्छन् थाहा छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो 18 महिनामा 18 पटक मन्त्रीमण्डल हेरफेर गर्नुभयो, 4 पटक त विश्वासको मत लिनुभयो। अब पनि राजीनामा नदिई विश्वासको मत माग्ने तयारीमा हुनुहुन्छ। अनि माओवादीका नेता देवेन्द्र पौडेल भन्दै हुनुहुन्छ प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न, ठुला दलहरू मिलेको यो कुरामा हामी प्रतिवाद गर्छौँ। नेता पौडेलको कुरा पनि एकपटक सुनियो। सम्माननीय प्रधानमन्त्रीले राजीनामा नदिने विश्वासको मतको रूपमा तयार रहने, किनभने हामीलाई 1 महिना बाँकी नै रहन्छ प्रतिवाद गर्ने, यो सहज स्वाभाविक छैन, रातारात भएको सहमति। माओवादीले प्रतिवाद गर्ने रे, के भनेर गर्ने? सत्तामा बसेर अझै लुट मचाउन पाइएन भनेर गर्ने कि भाइ बुहारी छोराछोरीलाई व्यवस्थापन गरिसकेका थियौँ, आलोपालो मिलाएर सबै सांसदहरूलाई मन्त्री पनि बनाइसकेका थियौँ, तर अब भाइका साला साली बुहारीका आफन्तहरू छोरीका घरतिरका नातेदारहरूको व्यवस्थापन गर्ने समय नदी सरकार ढाल्ने काम भयो, यसकारण हामी प्रतिवाद गर्छौँ भन्ने कि के भन्ने हो त? अब 2-4 कुरा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि। तपाईँलाई यो देशका नेपाली जनता तपाईँहरूलाई मत दिने मतदाता भन्दा पनि विदेशी प्रभुहरूप्रति अपार श्रद्धा आस्था र विश्वास थियो। तपाईँलाई जब केपी ओलीले नेकपामा हायल कायल पारिदिएका थिए त्यो बेला तपाईँले नेपालकै सडकमा बसेर विदेशीहरूसँग शरण माग्दै भन्नुभएको थियो म प्रधानमन्त्री भयो भने भारत र चिनका लागि कम्फर्टेबल सरकार बन्छ नभन्दै तपाईँको त्यो विदेश भक्तिले तपाईँलाई प्रधानमन्त्री बनायो। प्रधानमन्त्री बनेपछि तपाईँले जो केही अघिसम्म नेपालका नागरिक नै थिएनन् उनीहरूका लागि उनीहरूका सन्तानलाई वंशजको नागरिकता दिलाउने, दुनियाँमा कतै पनि नभएको विदेशी बुहारीलाई तुरुन्तै नागरिकता दिलाउने नागरिकता विधेयक पास गराइदिनु भयो अनि नरसंहारमा जेल परेका रेशम चौधरीलाई जेलबाट मुक्त गरिदिनुभयो। भारतीय दूतावासले सोझै बाँड्ने रकमको सीमा 5 करोडबाट 20 करोड पुर्याइदिनु भयो, राष्ट्रको अहित हुने गरी तल्लो अरुण चढाउनु भयो। यसो गर्नुको पछाडि तपाईँको विदेश भक्ति बाहेक अरू केही होइन भन्ने धेरै थिए। भारत भ्रमण जानुभन्दा ठिक अघि यी टास्क पुरा गर्नुभयो। तपाईँले आफ्नो लागि, देशको लागि, जनताका लागि भन्दा पनि विदेशीका लागि प्रिय हुन कुनै कसर बाँकी राख्नु भएन। अब भन्नुहोस्, यति गर्दा पनि तपाईँको कुर्सी 1.5 वर्ष पनि टिकेन। तपाईँको भक्ति राम्रै देखिएको थियो, श्रद्धा र आस्थामा पनि शङ्का रहित जस्तै थियो,
तपाईले गर्न बाँकी भनेको विदेशीको फोटोमा अगरबत्ती जलाउने घण्टी बजाउने र शङ्ख फुक्ने मात्रै थियो। आखिर यति गर्दा पनि तपाईको कम्फर्टेबल सरकार डेढ वर्ष मात्रै किन टिक्यो त? तपाईको भक्तिमा कहाँ कमी भयो? तपाईको अस्वदेशी भक्तिमा कहाँ चुक भयो? यो विषयमा तपाईहरूले समीक्षा गर्नुपर्ने देखिँदैछ। तर तपाईका कार्यकर्ता देवेन्द्र पौडेल भन्दै हुनुहुन्छ र विवाद गर्छौँ हामी, यो भन्दैनौँ कि प्रधानमन्त्रीको कुर्सीमा तपाईँ हटेर ओली वा देउबा बस्दा कुनै राम्रो हुनेवाला छ। आखिर तपाईँहरूको यही सिन्डिकेट नै त चलेको छ दशकौँदेखि। यो सिन्डिकेटले तपाईँहरूलाई रमाइलो र मनोरञ्जन दिने बाहेक जनतालाई के नै दिएको छ र? हामीले तपाईँलाई ध्वंसका प्रतीकका रूपमा व्याख्या गर्दै आएका छौँ। तपाईँले यो देशको राजनीतिमा प्रवेश गरेदेखि देश दुखाउने बाहेक अरू कुनै काम गर्न नसकेको भन्दै आएका छौँ। यो कुरा हामीलाई मात्र होइन यहाँका जनतालाई पनि लाग्दो रहेछ भन्ने कुराको प्रमाण आजको सेयर बजार नै हेरे हुन्छ। तपाईँको सरकार ढाल्ने समाचार मात्रैले पनि सेयर बजार बढेर दुई पटक त सर्किट नै लाग्यो। हेर्नुहोस् त प्रधानमन्त्रीज्यू, तपाईँ नहुँदा यहाँका मानिसहरू कति उत्साही हुँदा रहेछन्। तपाईँको सरकार ढाल्ने भन्ने समाचार मात्रैले पनि सेयर बजारमा हरियाली छायो। नयाँ सरकारले देशको अर्थतन्त्र सुधार्छ भन्ने आशामा होइन, तपाईँको ध्वंस र परिवारवादबाट देशले अलिकति भए पनि राहत पाउला भनेर यो उत्साह आएको हो। नेपालीमा एउटा उखान छ, शब्द अलि बढी घोच्ने खालको पनि छ, भैँसीले पाडो पाए पनि पाडी पाए पनि भतुवालाई बिगौती हो। यो भतुवा स्टाइल नेपाली राजनीतिमा पनि कायम छ। 79 चुनावपछि एमाले माओवादीलाई समर्थन गरेपछि त्यहाँ काङ्ग्रेसको विश्वासको मतको कुनै आवश्यकता थिएन, तर अघि अहिले भनेको उखानसँग मिल्ने गरी काङ्ग्रेस बिगौती खान पुग्यो। अहिले काङ्ग्रेसको 88 एमालेको 79 सिटले दुई तिहाईको नजिकको बहुमत पुग्छ। यो बेला अरू कुनै बिगौती खाने दल चाहिएको छैन। यसकारण कृपया आवश्यक नभएको समीकरणमा भतुवा लाग्न साना दलहरू नजाउन् भन्दै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। News24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भएका छौँ। आज केही फलोअप विश्लेषण र केही नयाँ विशेष विषयहरू कार्यक्रममा समावेश गर्नेछौँ। आजको कार्यक्रममा बेमौसमी राष्ट्रिय सहमतिको सरकार प्रतिपक्षविहीन बन्दै खास गरी यो सरकार चलाउने रहर देखिएको प्रसङ्गसहितको विशेष रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ र यसबारे थप संवाद पनि आजको कार्यक्रममा गर्नेछौँ। त्यस्तै भ्रष्टाचारी ठहर भएका नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङलाई निलम्बनको माग गरी अख्तियार सर्वोच्चमा पुगेको यो फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। सांसद गुरुङको भ्रष्टाचार कसुर कायमै रहेको अवस्थामा सर्वोच्चको सक्रियताले उनको निलम्बन फुकुवा भएको थियो र सर्वोच्चको यो फैसला विवादित पनि बनेको थियो। यसबारे एक विशेष रिपोर्ट प्रस्तुत गरेसँगै थप संवाद पनि आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै एक छोरा डाक्टर, अर्का इन्जिनियर, बसाई अमेरिका र अस्ट्रेलियामा, तर 71 वर्षीय बाबु उपचार खर्चमा तडपिँदै गरेको प्रसङ्ग पनि आजको कार्यक्रममा देखाउनेछौँ। र रोजगारीका लागि मलेसिया पुगेका 26 नेपाली कामदार कामविहीन भएको विषयमा केही दिन अघि हामीलाई गुनासो आएको थियो, यस कार्यक्रममा प्रत्यक्ष रूपमा र ती पीडितहरूको सम्बन्धमा थप फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, उपसभामुख इन्दिरा राणा मगरले संसदमा समेत सांसदहरू निदाउने गरेकोमा दुःख प्रकट गरेकी छन्। सांसदहरूको यो काम बढी भएर उनीहरूले सुत्ने पर्याप्त समय नपाएका हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 11% तालीमा र 89% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सांसदहरूको काम बढी भएर उनीहरूले सुत्ने पर्याप्त समय पाएका होइनन् भन्नेमा बढी मत परेको छ, गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। काङ्ग्रेस एमाले नयाँ सरकार बनाएर संविधान संशोधन गर्ने बताएका छन्। संशोधनमा समानुपातिक र प्रदेश खारेज गर्दा राम्रो हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, प्रधानमन्त्री प्रचण्डले नयाँ समीकरण बनाउने चाल पाएपछि नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने प्रयास गर्यो। त्यो सफल नभएपछि रविमाथि नै आक्रमण गर्न थाल्यो। संसदीय समिति गठन भएपछि त्यो आक्रमणले पनि सरकार नढल्ने भएपछि माधव कुमार नेपाल र उपेन्द्र यादवलाई आफ्नोतिर तानेर सरकार ढाल्ने योजना बन्यो। केपी ओली र प्रचण्डले जसपा फुटाइदिएपछि त्यो रणनीति पनि असफल भयो।
नेपाली काङ्ग्रेसले एकपछि अर्को अस्त्र प्रयोग गर्दै प्रचण्ड सरकार ढाल्ने प्रयत्न गरिरहेको थियो। तर काङ्ग्रेसकै केही नेताहरू चाहिँ बाँकी अवधि प्रतिपक्षकै कित्तामा बस्ने भनिरहेका थिए। यद्यपि काङ्ग्रेसले सरकार ढाल्ने योजना छाडेन। अन्ततः उसले केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर आफू सरकारमा जाने तय गर्यो। यो विषय पनि अप्रत्याशित रूपमा बनेको चाहिँ होइन। प्रचण्डले काङ्ग्रेसलाई हुत्याएर एमालेलाई भित्र्याउँदा एमाले नै काङ्ग्रेसको कित्तामा पुगिसकेको थियो। प्रचण्डलाई प्रधानमन्त्री बनाइरहने पक्षमा ओली नै थिएनन् भन्ने कुराको एउटा बलियो आधार हो एमाले भित्रका सबैभन्दा कमजोर, विवादित र ओली स्वयंले निकम्मा करार गरेका रघुवीर महासेठको नेतृत्व हो। एमालेको नेतृत्व गर्दै सरकारमा पठाउने ओलीको निर्णयले त्यही बेला भनिरहेको थियो यो समीकरणको आयु धेरै छैन। साथमा बुझ्नुपर्ने अर्को एउटा तथ्य पनि के छ भने नेपालका राजनीतिक दलहरू विशेषतः नेपालको राजनीति सधैँ अस्थिर राख्ने, जनतामा सधैँ निराशा बाँड्ने, देश कहिले पनि बन्दैन भन्ने भाष्य स्थापित गर्न परिचालित छन् भन्नेहरू पनि धेरै छन्। दलहरूको गति र मतिले यो कुरा पुष्टि पनि गर्छ। जनताले आन्दोलन गरेर आफ्नो ज्यान फालेर यिनीहरूलाई जस्तो सुकै व्यवस्था दिए पनि उनीहरूले देशमा मच्याउने भनेको अराजकता र विसङ्गति मात्रै हो भन्नेहरू पनि छन्। हाम्रो मुलुकको राजनीतिलाई कसैले नियन्त्रणमा राखेर सधैँ अराजकता मच्याउन लगाउँछ भनेर विश्लेषण गर्नेहरू पनि छन्। सरकार ढाल्ने नेपाली काङ्ग्रेस र एमालेको यो प्रक्रिया कहिलेदेखि सुरु भएको थियो र यसभित्रको अन्तर्वस्तु के छन् त हेरौँ यो विशेष रिपोर्ट। सोमबारको मध्यरातमा आफै सम्मिलित सरकार ढालेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिपक्षी नेपाली कङ्ग्रेसको समर्थनमा आफू प्रधानमन्त्री बन्ने निर्णय लिएपछि नेपालको राजनीति फेरि एकपटक अस्थिर बन्न पुगेको छ। गएको 21 फागुनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कङ्ग्रेसको कान छाडेर एमालेको कान चढेपछि त्यो बेला कतिपयले टिप्पणी गर्दै भनेका थिए यो प्रकरणमा विदेशीहरूको चलखेल छ। जवाफमा प्रधानमन्त्री प्रचण्डले विदेशी नभएर स्वदेशी बलले नै समीकरण फेरिएको र यो घटनामा विदेशीहरू असन्तुष्ट छन् भनेका थिए। विदेशी सन्तुष्ट बनाउने नाममा प्रधानमन्त्री दाहालले यो 18 महिनामा धेरै अनर्गल कार्यहरू पनि गरिदिएका थिए। तर उनले विदेशी असन्तुष्ट छन् भनेर दिएको अभिव्यक्तिको 4 महिनापछि उनको पद धरापमा परिसकेको छ। प्रचण्डलाई काँधमा बोकेर सत्ता यात्रा गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2 दिन अघि मात्रै पनि यथास्थितिमा मुलुक अघि बढ्न नसक्ने टिप्पणी गरेका थिए। बजेट संसदमा प्रस्तुत हुँदा पनि एमाले माओवादीकै एजेन्डाले बजेट भरिएको, जहाँ एमाले कतै नरहेको टिप्पणी गरेको थियो। यद्यपि विकासले कार्यक्रमहरूमा चाहिँ एमालेका प्रभावशाली नेताहरूले आफ्नो निर्वाचन क्षेत्रमा खन्याउन भएका थिए। संसदीय व्यवस्थाको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको बलियो प्रतिपक्षी हो। तर कङ्ग्रेस एमाले यसरी मिलेका छन् कि अब संसद प्रतिपक्षविहीन जस्तै अवस्थामा पुग्दैछ। कङ्ग्रेस एमालेको गठबन्धनलाई 4 सिटे जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले साथ दिने बताइसकेका छन्। पहिलेदेखि नै कङ्ग्रेससँग टाँसिन खोजेका रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीमा रञ्जिता श्रेष्ठलाई संसदीय दलको नेताबाट हटाइसकिएको छ। 4 सिटे महन्त ठाकुरको लोकसभा पनि कङ्ग्रेसी कित्तामै छ। अर्थात् अबको नयाँ गठबन्धनले सजिलै 2/3 मत पुर्याउन सकिने देखिन्छ। यो अन्डोल हटाउनु प्रधानमन्त्री स्वयंको दायित्व हो। अब विश्वास मत प्राप्त हुँदैन भन्ने पनि थाहा छ। त्यस कारणले गर्दा त्यो बाटोमा नजानु नै श्रेयस्कर हुन्छ। सकेसम्म छलफुल गरेर हिजो संविधान निर्माण गर्दा दलहरू सबै एक ठाउँमा आउनु सबभन्दा बेस्ट अहिलेको अप्सन त्यो हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले यो गठबन्धनबाट राष्ट्रिय सहमतिको सरकार बनाउने भनेका छन्। संविधान संशोधनका पक्षमा सहमत हुनेहरूलाई गठबन्धनमा सामेल गराउने महासचिवको भनाइ छ। संविधान कार्यान्वयनमा आएको 10 वर्षमा जनता र नेताहरूले समेत भोगेको सबैभन्दा घाँडो चाहिँ प्रदेशहरू भएका छन्। संविधान संशोधन गर्दा के कुरामा संशोधन गर्ने भन्ने सूची बनाउँदा प्रदेश खारेजी एजेन्डा बन्छ कि बन्दैन थाहा छैन। तर प्रदेश खारेजीमा मधेसी दलहरूलाई विश्वासमा नलिई यो सम्भव छैन। निर्वाचन प्रणाली बदल्ने सम्बन्धमा नेपाली कङ्ग्रेसभित्र पहिलेदेखि नै आवाज उठिरहेको छ। समानुपातिक प्रणाली नहटाएसम्म कुनै पनि दलले बहुमत ल्याउन नसक्ने र संसदमा सधैँ रङ्गी बिरङ्गी प्रतिनिधित्व रहने कुरामा एमाले पनि प्रश्न छ। साना दलहरूको खुद्रे पसल बन्द गर्न कङ्ग्रेस एमाले देखेको अहिलेको एउटै विकल्प निर्वाचन प्रणालीमा संशोधन गरेर समानुपातिकको व्यवस्था हटाउने हुन सक्छ। असार 15 ओली निवासमा देउबा दम्पतिसँग भएको 3 घन्टे संवादपछि सशङ्कित भएका प्रधानमन्त्री प्रचण्डले लगातार 2 दिन संवाद गरे। संवादका क्रममा प्रचण्डले समीकरण बदल्ने हो भने माओवादीको समर्थन तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भन्ने प्रस्ताव पनि गरे। प्रचण्डले संविधान चलाउन खोज्नु भएको हो भनेर पनि ओलीलाई सोधेका थिए।
संविधान संशोधन गर्ने कुरा के विषयमा संविधान संशोधन हो, के आवश्यकता पर्यो, के खडेरी पर्यो, केले देशमा सङ्कट पैदा भयो, यो पनि चाहिँ बुझ्न बाँकी नै छ। अब यो कुरा पनि संविधान संशोधन गर्नको निम्ति भनेर जसरी आएको छ, पछिल्ला परिवर्तनका विषयहरू कतै उल्टिने त होइनन्, कतै चाहिँ 47 को संविधान विरुद्धतिर त गइँदै छैन भन्ने कुरा गम्भीर प्रश्न उठेको छ। प्रचण्डको साथ छाडेर ओलीले समानुपातिक व्यवस्था र प्रदेशहरू खारेज गर्न नयाँ समीकरण सफल भयो भने त्यो जनता खुसी पार्ने एउटा कडी बन्न सक्छ। प्रदेश संरचना घाँडो भयो भन्ने कुरामा एमाले र कङ्ग्रेसका नेताहरू सहमत छन्, तर मधेसी दलहरूको अर्घिलाइका कारण प्रदेश हटाउन सकस पर्ने देखिन्छ। भ्रष्टाचारका फाइल खोलेपछि सरकार भालिएको रविको दावी, वस्तुगत आधार कमजोर। असार 10 संसदमा बोल्दै रवि लामिछानेले विगतमा भएका भ्रष्टाचारका प्रमुख 25 छानबिन गर्ने गरी एउटा शक्तिशाली आयोग गठन हुने बताएका थिए। बजेट पास भएको 2 महिनाभित्र यस्तो आयोग गठन हुने गृहमन्त्रीको भनाइ थियो। बजेट पास भएको 2 महिनाभित्र विगतमा भएका 25 काण्डहरूको फाइल तयार गर्नको निमित्त एउटा शक्तिशाली आयोग बन्न लागेको कुरा सम्मानित सदन मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। रविको 25 सम्बन्धी जानकारीको 4 दिनपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका पुत्र प्रतीक थापा बौद्धबाट पक्राउ परे। असार 16 यही प्रकरणको बेचैन झा पनि पक्राउ परे। नक्कली भुटानी शरणार्थी प्रकरणका महत्त्वपूर्ण 2 अभियुक्त पक्राउ परेको भोलिपल्ट आर्जु राणालाई लिएर शेरबहादुर देउबा ओली निवास पुगेको विषयलाई कतिपयले आर्जु पनि पक्राउ पर्ने सम्भावना भएपछि सरकार ढालिएको अनुमान लगाइरहेका छन्। तर हालसम्म सार्वजनिक भएका विवरण र तथ्यहरूले आर्जुको संलग्नताको कुनै पनि ठोस आधारहरू फेला पर्न सकेका छैनन्। मध्यरातमा सरकार ढाल्ने सहमति भएपछिको घटनामा बोल्दै रविले भ्रष्टाचारका फाइलहरू खुल्ने देखेपछि ठुला दलहरू डराएको दावी गरेका छन्। एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो, यो संविधान जोगाउनु खोजेको, कसलाई जोगाउनु खोजेको, त्यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन, अब यसलाई यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू समय छ। सरकार ढाल्न टेक बहादुरको टेक हो, रन्जिदाको पदहरणदेखि अनेक दाउ पेच। सरकारमा हुँदा अस्थिरता अराजकता मचाउने, प्रतिपक्षमा रहँदा सरकार ढाल्न मात्रै ध्यान दिने नेपाली कङ्ग्रेसको विगतदेखिकै विशेषता हो। कङ्ग्रेसबारे 2017 पुस 1 गते राजा महेन्द्रले पञ्चायती शासन सुरु गर्दा दिएको भाषणको यो अंश सुन्नुहोस्। जनताको दुखी दरिद्र हालतप्रति यो मन्त्रीमण्डलको ध्यान सम्मान पनि गएन, उल्टो अधिकारको दुरुपयोग र सरकारमा गएका व्यक्तिहरूको बिचमा आपसी वैमनस्यबाट देशमा एक किसिमको अनिश्चितता र अस्थिरताको वातावरण खडा हुन गयो। माथिल्ला तहका व्यक्तिहरू नै भ्रष्टाचारमा मुछिएको देखियो। 17 राजा महेन्द्रले जे जे आरोप लगाएर कङ्ग्रेस सरकारको टिप्पणी गरेका थिए, 64 बितिसक्दा पनि कङ्ग्रेसका राजनीतिक आचरणहरूमा सुधार आउन सकेको देखिँदैन। यसपटक पनि कङ्ग्रेसका भ्रष्टाचारी प्रमाणित टेक बहादुर गुरुङलाई अदालतको विवादित निर्णयले संसदमा ल्याइदिएको छ। भुटानी शरणार्थी प्रकरणमा मुछिएका बालकृष्ण खाँडलाई जेलमुक्त गर्ने काम कङ्ग्रेसले गरेको भनेर सभापति देउबा आफैले बोलेका थिए। यसबीच ओली प्रचण्ड समीकरणसँग टाँसिन खोज्ने नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठलाई सो पार्टीले संसदीय दलको नेताबाटै हटाइदियो। यसबीच कङ्ग्रेसले सरकार ढाल्न नेकपा यस र जसपालाई पनि आफ्नो पक्षमा तान्ने प्रयास गरेको थियो। दर्शकहरू, पछिल्लो राजनैतिक घटनाक्रमका बारेमा थप संवाद गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राजनैतिक विश्लेषक अर्जुन प्रसाईलाई। अर्जुन सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। एमाले माओवादीका नेताहरूले यो समीकरण अर्को चुनावसम्म टिक्छ भन्थे, प्रचण्डले चाहिँ नि आफूसँग जादुई नम्बर छ भनेर भन्थे, हेर्दा हेर्दै प्रचण्डको कुर्सी जाने भयो। तपाईँको बुझाइमा काङ्ग्रेस एमाले यस्तो निर्णयमा चाहिँ किन पुगे, यहीँबाट सुरु गरे। यो उनीहरूको अहिलेको बाध्यात्मक अवस्था हो। यो पछिल्लो चुनाव गएको निर्वाचनबाट केही अनएक्सपेक्टेड रिजल्टहरू आए। काठमाडौँको चुनावमा पनि बालेन स्वतन्त्र उम्मेद्वारले जितेको परिस्थिति हजुर, र काङ्ग्रेस र एमाले नेतृत्व गरेका दिनहरू चाहिँ सम्झन अयोग्य हुँदै गएको परिप्रेक्ष्यमा र भ्रष्टाचारका ठुल्ठुला जघन्य कसुरहरूमा चाहिँ पार्टीका नेताहरू संलग्न भएका सन्दर्भदेखि लिएर अबको हुने चुनावहरूमा पनि यो समानुपातिक अथवा संविधानमा भएका दुर्गुणहरूकै कारण भनौँ, अथवा जेसुकै उपलब्धि भन्छन् यिनीहरू त, तर त्यो सबको कारणले
भोलिका दिनहरू अझ असहज हुँदै जाने परिवेशलाई देखेर अहिले बाध्यात्मक परिस्थिति काङ्ग्रेस र एमालेका लागि उत्पन्न भएको हो, जसको कारणले प्रमुख मुद्दा भनेको प्रमुख विषय भनेको चाहिँ संविधान संशोधन गर्ने सन्दर्भलाई लिएर यो भएको भन्ने चाहिँ मैले ठानेको छु। तर अब यही बेला प्रचण्डबारे बाबुराम भट्टराईले के भनेका छन् भने केहीलाई सधैँ ठग्न सकिन्छ, सबैलाई केही समय ठग्न सकिन्छ, तर सबैलाई चाहिँ नि सधैँ ठग्न सकिँदैन भनेर भनेका छन्। यो खालको टिप्पणी उनको आएको छ। त्यसो भए कि प्रचण्डले ठक्कै राजनीति गरेका थिए त अहिलेसम्म? त्यो त स्पष्ट देखिन्छ नि, त्यतिको मान्छेहरू मारेर यो देशलाई 50 वर्ष पछाडि धकेलेर, अन्त बाबुरामले मात्रै किन, यो देशका यो देशलाई माया गर्ने हरेक नागरिकले केही कुरा त अनुभव गरे नि प्रचण्डको बारेमा। त्योभन्दा फरक के छ र त्यस्तो? तपाईँको चाहिँ प्रधानमन्त्री भइसकेपछि म यो गर्छु म त्यो गर्छु, यो त कास्टिङ हो, एउटा भूपो गृहमन्त्रीलाई समातेर यो त कास्टिङ हो, ठुल्ठुला सिनहरू ठुल्ठुला चाहिँ पिक्चरहरू अझ अब हेर्न पाउनुहुन्छ भने जनतालाई डाँटे। ठिक छ, अब यो प्रचण्डले देखाउँछ भनेको फिल्म त जनताले हेर्न पाएनन् होइन, तर यही बेला संसदका ठुला दल मिलेपछि प्रतिपक्ष त 32 सिटे दल हुने जस्तो भएको छ। संसदीय व्यवस्थाका हनुमान हौ भन्नेहरूले यस्तो कमजोर प्रतिपक्ष चाहिँ राखेर देखाएको यो फिल्मलाई तपाईँले के भन्नुहुन्छ? यो मैले तपाईँलाई अघि पनि भने यो एउटा बाध्यात्मक परिस्थितिको उपज हो यो दुईटा ठुला दलका लागि। हजुर, संविधानमा देखिएका खोटहरू, यो तपाईँको जुन समानुपातिकको प्रश्न, समानुपातिकका कुराहरू हिजो उठेर संविधानमा लेखन गर्ने बेलामा समानुपातिक सांसदको कोटाभित्र पर्ने मान्छे भनेको आरजु देउबा, मन्जु खाँड, विमलेन्द्र निधि यिनै हुन् त। पिछडिएको वर्ग, दलित, अरू के अल्पसङ्ख्यक, त्यो हो त, यो तीमध्ये पर्ने हो नि यो समानुपातिक भनेको। त्यसैले यो समानुपातिक भनेको जति छिटो संविधानबाट विदा गरिन्छ त्यति राम्रो यो देश र देशका जनताहरूलाई हुन्छ। कहिले मेजोरिटी आउँदैन, कुनै कसैको मेजोरिटी आउँदैन। अब प्रचण्डले आलोपालो चाहिँ सबैलाई धोका दिएका थिए, त्यसकारण धोका खानेहरू चाहिँ नि एक ठाउँमा आए भनेर नेपाली कङ्ग्रेसका नेता रमेश लेखकले भने जस्तै भएको हो त अहिले। सुन्नुहोस् न, त्यो त यता प्रारम्भ गरिसकेपछि तपाईँले जुन षड्यन्त्रमूलक तरिकाले जे गर्नुभयो हामीले पनि भोलिका दिनमा गऱ्यौँ भने के हुन्छ होला भनेर चाहिँ एउटा विज्ञात्मक हिसाबले रमेश लेखकले भन्नुभएको थियो। गएर यो एक्सर्साइज धेरै अगाडिदेखि नै यो एक्सर्साइज हुँदै आएको हो। हेर्नुहोस्, यो हठात शेरबहादुर देउबा हिजो केपी ओलीकामा गएर 3 घन्टा चिया खाएर अनि बसेर यो सबै भएको भन्ने अहिले जुन एउटा चाहिँ कुरा बाहिर चाहिँ सम्प्रेषित भइरहेछ त्यसो होइन। यो धेरै प्रचण्डले जुन दिन चाहिँ काङ्ग्रेसलाई ढाले त्यसको भोलिपल्टदेखि नै यो संविधान संशोधन नगर्ने हो भने हामी कुनै न कुनै रूपमा भोलिका दिनमा फस्ने परिस्थिति निर्माण हुन सक्छ। हजुर, यता बालेनले डर देखाइरहेको थिए, यता रविले एक खालको अभियान सुरु गरिराखेका थिए, तपाईँको समातिनुपर्ने छानबिनमा आउनुपर्ने, आखिरी काङ्ग्रेसले पनि एमाले पनि जुन प्रयोजनका लागि चाहे यो उपलब्धि भनिने चिजहरूको रक्षाका लागि कार्यकर्तालाई बाँड्न होस्, चाहे चुनाव जितेर सत्तामा चाहिँ हालिमुहाली कायम गर्नका लागि होस्, भ्रष्टाचार त गरेकै छन्, कमिसन त खाएकै छन् काङ्ग्रेस र एमाले सबभन्दा बढी खाएको, त त्यही चिजलाई ढाकछोप गर्न पनि यिनीहरू बाध्यात्मक अवस्थामा पुगेका थिए। र संविधान संशोधनको प्रमुख मुद्दा अहिले सायद यिनीहरूको सहमति भएर भएको हो भन्ने मलाई लाग्यो। त यो बाध्यात्मक अवस्था हो नेपाली कङ्ग्रेस र एमालेको, यसो नगर्ने हो भने भोलिका दिनमा काङ्ग्रेस र एमालेको इतिहास निमित्यान्न हुने, नेताहरू जेल जान पर्ने सम्भावना बढेर गएको परिस्थिति हो। आफ्नो मान्छे सबै जोगाउनु पर्ने बाध्यता आइलाग्यो। हो, एकदम तपाईँको त्यसले गर्दाखेरि यो बाध्यात्मक अवस्था अन्तर्गत यो सबै कुरा भयो। हजुर, अब चाहिँ प्रचण्डले जे गर्न खोजिरहेका छन् यसमा चाहिँ विदेशी चलखेलको स्थिति सिर्जना हुन सक्छ, हुने नै हो भने अब हुन सक्छ। ठिक छ, अब मेरो अन्तिम प्रश्न यहाँलाई, जस्तो अब काङ्ग्रेस एमाले अब संविधान संशोधन गर्ने भनेका छन् होइन, यसबारे पनि हामीले केही कुरा उल्लेख गऱ्यौँ, समानुपातिक सांसद राख्ने र सङ्घीयता खारेज गर्ने निर्णय यो गठबन्धनले गर्न सक्ला छोटोमा, के लाग्छ तपाईँलाई? होइन, तपाईँको 17-18 कति पुग्दैनन् यिनीहरूलाई दुई तिहाईको लागि? हजुर,
अब राष्ट्रिय सभामा पनि म देखिरहेको छु त्यति सहज र स्वाभाविक अङ्कगणित तिनीहरूको छैन, त्यसले गर्दा गिव एन्ड टेकको कुरा त निश्चित रूपमा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव अगाडि मसँग रविजीको कुरा हुँदाखेरि नै उहाँ त्यति बेला पहिला सुरुमा प्रदेशमा पनि मान्छे उठाउने पक्षमा हुनुहुन्थ्यो, तर मसँगको लामै छलफलमा उहाँले मैले चाहिँ यो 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 यसले त तपाईँलाई चाहिँ ब्याकफायर गर्छ, यो यो काम नगर्नुहोस् भनेपछि उहाँले हो भनेर त्यस पछाडि प्रदेशको विरुद्धमा उहाँले जानुभएको हो र आज पनि उहाँ मैले बुझेसम्म त्यसमा चाहिँ प्रतिबद्ध हुनुहुन्छ, प्रदेश खारेजी हुनुपर्छ भन्ने सन्दर्भमा। त्यसरी मलाई के लाग्छ भने यो अङ्कगणित पुर्याउनका लागि एउटा राष्ट्रिय सहमति निर्माण गर्नको लागि राप्रपालाई पनि अहिले हिन्दू राज्यको सन्दर्भमा थुम्थिम्याउने काम हुनसक्छ, किन नेपाली कङ्ग्रेसभित्र चर्कैसँगले हिन्दू राष्ट्रको सन्दर्भका कुराहरू त्यहाँ चाहिँ केन्द्रीय सदस्यहरूले विशिष्ट व्यक्तिहरूले उठाउँदै आएको परिस्थिति पनि हो। भारतमा मोदीले जितेको परिस्थिति पनि अहिले चाहिँ अब तेस्रो कार्यकाल जितेको परिस्थितिमा हिन्दू राज्य धर्मनिरपेक्षता सम्बन्धी केही कुराहरू राप्रपालाई रिजाउने गरी र यता प्रदेश खारेजीको कुरा चाहिँ राष्ट्रपालाई रिजाउने गरी सहमतिको निर्माण हुन सक्छ, तर त्योभन्दा अरू थप गणतन्त्रका कुराहरू अब यो अरू कुराहरूको सन्दर्भमा त धेरै संघीयताको कुरा गर्ने हो भने राप्रपा पनि संघीयता विरोधी, एमाले पनि संघीयता विरोधी, त्यस्तै काङ्ग्रेस पनि यही सन्दर्भमा सहमतिमा आएको, यो परिप्रेक्ष्यमा अब संघीयता खारेज हुने सन्दर्भमा सबै एक होलान् कि नहोलान् त यो हट्ला के लाग्छ? अब मैले आज सुनेसम्म चाहिँ मधेसी दलहरू पनि प्रतिपक्षमा बसेका अहिले मधेसी दलहरू पनि संविधान संशोधनको सन्दर्भमा देउवालाई हामी आश्वस्त गर्न चाहन्छौँ कि संविधान संशोधन हुनुपर्छ, यो त धेरै अगाडि हुनुपर्थ्यो भन्ने सन्दर्भमा बोले भन्ने कुरा अघि मैले न्युजमा पढ्दै थिएँ। हजुर, त्यसरी जाने सन्दर्भमा संघीयता समाप्त होला यिनीहरूले सक्लान् जस्तो त मलाई लाग्दैन। एउटा हिन्दू धर्मको सन्दर्भमा चाहिँ हजुर मलाई लाग्छ यिनीहरू आउन सक्छन्, किन तपाईँ हामीले देखिरहेछौँ कम्युनिस्ट पार्टी भनेर ठुल्ठुलो गफ गर्ने पार्टीले पनि अहिले पशुपतिमा सुनको जल्लरी चलाएको चढाएको अवस्था हो, हजुर राम नेपालमै जन्मेका हुन् भनेर घमण्ड गर्व गरेको अवस्था पनि हो। त्यसैले धर्मको सन्दर्भमा हुन सक्ला, हिन्दू धर्मको सन्दर्भमा सापेक्ष नभने पनि निरपेक्षलाई अलिकति फेरबदल हुने परिस्थिति हुन सक्ला, त्यो पनि म आकलन गर्न अथवा त्यो भन्नलाई सक्छु। तर तपाईँले मैले सोचे जस्तो 47 संविधान फर्काउने माओवादीले अहिले प्रदेश खारेज हुन्छ कि हुँदैन, मलाई आजको दिन अहिले नै आज हिजो यिनीहरूको जे निर्णय भयो र आज तपाईँ जे भनिरहनु हामीले जे सुनिरहेका छौँ आजै चाहिँ प्रदेश खारेज हुने सन्दर्भ छैन, तर प्रदेशमा पनि अस्थिरता देखा परेको कारणले समानुपातिक सांसद जुन हुने प्रचलन अथवा प्रक्रिया छ त्यो संशोधन हुन्छ होला जस्तो लाग्छ मलाई। हस् अर्जुन सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, सरकार बनाउने ढाल्ने यो खेलले नेपाली जनताहरू पनि आहत भइसकेका छन्, निराश भइसकेका छन्। यही सन्दर्भमा हामीले थप कुराकानी पनि गर्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि यहाँहरूबाट यहाँहरू समक्ष फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, दुनियाँमा कतै पनि नभएका उटपट्याङ जति सबै नेपालमै हुन्छन्। कुरा राजनीतिको मात्र होइन, केही अघि सर्वोच्च अदालतले भन्यो कि 1,21,00,000 रुपियाँ जरिवाना तोकिएका एक तहको अदालतबाट भ्रष्टाचारी ठहर भएका नेपाली काङ्ग्रेसका निलम्बित सांसद टेकबहादुर गुरुङलाई निलम्बन गर्नु ठिक होइन, यसकारण उनलाई संसदमा प्रवेश दिनुपर्छ, उनले देशको नीति बनाउने अवसर पाउनुपर्छ। सर्वोच्चको यस्तो आदेशपछि न्यायिक क्षेत्र तिलमिलायो। भ्रष्टाचार प्रमाणितले बनाउने कानुनबाट के यो देशका नागरिकले नागरिक शासित हुनुपर्ने हो? कम्तीमा अहिले अख्तियारले सर्वोच्चको त्यो आदेशले दीर्घकालसम्म नेपालको सुशासन मास्न नजिर स्थापना गर्ने भयो भन्दै पुनरावलोकन निवेदन दिएको छ। सरकार ढल्ने नेपाली काङ्ग्रेसले प्रयास गरिरहँदा अप्रत्याशित रूपमा उदेक लाग्दो ढङ्गबाट न्यायालयले हतारमा सर्वाधिक महत्त्व दिएर गुरुङको निलम्बन फुकुवा गरेको थियो। यो फलोअप रिपोर्ट हेर्नुहोस्। र
भ्रष्टाचारी ठहर भएका नेपाली कंग्रेसका सांसद टेक बहादुर गुरुङलाई निलम्बन गर्नुपर्ने माग सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च अदालत पुगेको छ। काठमाडौँ भेरकुटी मण्डप स्थित फन पार्कको साक्षी रोपनी सरकारी जग्गा न्यून दरमा भाडामा दिएको प्रकरणमा विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएका टेक बहादुर गुरुङको रिटमा सर्वोच्चले गरेको फैसलाप्रति तीखो आलोचना गर्दै अख्तियार फैसला विरुद्ध पुनरावलोकनमा गएको हो। 16 चैत 2080 सर्वोच्चका न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले गुरुङको निलम्बनमा संविधान र कानून सम्मत नभएको ठहर गर्दै निलम्बन फुकुवा गर्ने निर्णय गरेको थियो। सांसद गुरुङको निलम्बन खारेज गर्ने संयुक्त इजलासको उक्त फैसला पुनरावलोकन हुनुपर्ने माग गर्दै अख्तियार सोमबार सर्वोच्च पुगेको हो। भ्रष्टाचारमा दोषी ठहर व्यक्ति उम्मेद्वार हुन समेत अयोग्य हुने कानुनी व्यवस्था रहेकोमा निलम्बन समेत फुकुवा गर्ने सर्वोच्चको फैसलामाथि अख्तियारले गम्भीर प्रश्न उठाएको छ। समाज कल्याण परिषदले भेरकुटी मण्डपमा जग्गा भाडामा दिने सम्झौता गर्दा भ्रष्टाचार गरेको आरोपमा अख्तियारले 21 मार्च 2075 गुरुङ लगायतलाई प्रतिवादी कायम गरेर मुद्दा दायर गरेको थियो। 16 फागुन 2079 विशेष अदालतले उक्त मुद्दामा गुरुङ उप कसुर ठहर गरी बिगो फराएर 1,21,84,401 रुपियाँ जरिवाना गर्ने गरी फैसला गरेको थियो। भ्रष्टाचारमा मुछिएपछि संसद सचिवालयले आत्मसमा निलम्बन गरेको थियो, तर मुद्दाको फैसला आउनु अगावै आफूलाई निलम्बन गर्न नमिल्ने भन्दै निलम्बन खारेजीको रिट लिएर गुरुङ सर्वोच्च गएका थिए। अर्थात् गुरुङले सर्वोच्चमा पुनरावेदन नगरी रिट मार्फत आफ्नो सांसद पदको निलम्बन फुकुवा माग गरेका थिए। दूषित मनसायले उनी यसरी सर्वोच्च गएको र उनको रिट प्रथम दृष्टिमै खारेज भागिरहेको अख्तियारले तर्क गरेको छ। गुरुङले दायर गरेको रिटलाई सर्वोच्च अदालतले पनि ऐतिहासिक महत्व दिएको थियो। अरू झगडियाहरूको एकपटक पेशी चढेपछि फेरि पालो आउन महिनौ लाग्ने अवस्थामा गुरुङको रिटमा भने सर्वोच्चले फागुन 21 देखि चैत 16 सम्मका 25 दिनमा 5 पटक पेशी चढाएको थियो र चैत 16 मा भ्रष्टाचार गरेर जरिवाना तोकिएका गुरुङको पद सक्रिय हुने आदेश जारी गरिदिएको थियो। नेपालको संविधानको धारा 20(5) कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भन्ने व्यवस्था गरेको छ। यही संवैधानिक आधार देखाउँदै सर्वोच्च अदालतले गुरुङको मुद्दाको व्याख्यामा अदालतबाट नै केटान नभएको अवस्थामा भ्रष्टाचारलाई नैतिक पतन देखिने कसुर भन्न नमिल्ने व्याख्या गरेको थियो। अख्तियारले भने त्यस्तो व्याख्यालाई सरासर त्रुटिपूर्ण भनेको छ। अख्तियारले सर्वोच्चमा दिएको पुनरावलोकनको निवेदनमा भनिएको छ, सबै फौजदारी कसुर नैतिक पतन हुने फौजदारी कसुर हुँदैनन्, तर जुनसुकै भ्रष्टाचार कसुर आफैमा नैतिक पतन देखिने फौजदारी कसुर हो। त्यसैले सर्वोच्चबाट निवेदक टेक बहादुर गुरुङका हकमा ठहर भएको भ्रष्टाचार कसुर नैतिक पतन देखिने कसुर होइन भनी व्याख्या हुनु सरासर त्रुटिपूर्ण हो। सार्वजनिक पद धारण गरेका कुनै पनि व्यक्तिमाथि भ्रष्टाचार मुद्दा दायर भए मात्रै पनि स्वत निलम्बन हुने कानुनी व्यवस्था छ, तर विशेष अदालतबाट भ्रष्टाचारी ठहर हुँदा पनि कङ्ग्रेस सांसद गुरुङ पदमा पुनर्बहाल भएका थिए। निलम्बन फुकुवा गर्न आदेश दिएको सर्वोच्चले पुनपात नआउँदै संसदलाई पत्राचार गरेर पद फुकुवा गराइदिएको थियो। त्यस्तै अख्तियारले भ्रष्टाचारी ठहर भएको व्यक्तिले नै भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुन बनाउने परिस्थिति बनेको भन्दै गम्भीर प्रश्न पनि उठाएको छ। अख्तियारको निवेदनमा भनिएको छ, भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका व्यक्ति भ्रष्टाचार मुद्दासँग सम्बन्धित विधेयक विचाराधीन भएको संसदको सदस्यको रूपमा कार्य गर्ने र उक्त विधेयकहरू नै प्रभावित हुन गई नेपालले भ्रष्टाचार सम्बन्धमा विगतदेखि नै अवलम्बन गर्दै आएको सुन्ने सहनशीलताको नीतिमाथि नै प्रश्न चिन्ह खडा हुन गएको, उक्त आदेशको कारण स्पष्ट कानुनी व्यवस्थाको अन्यथा व्याख्या हुन गएको स्थिति देखिन आई समग्र मुलुकले नै अनन्त कालसम्म अपूरणीय क्षति बेहोर्नु पर्ने अवस्था सिर्जना हुन पुगेको छ। सर्वोच्चको निर्णयका कारण विशेष अदालतबाट भ्रष्टाचारको आरोपमा कसुरदार ठहर सांसद गुरुङ निलम्बन फुकुवापछि प्रतिनिधि सभामा सहभागी हुँदै भ्रष्टाचार विरोधी नारा लगाउँदै आएका छन्। दर्शक, र यस सम्बन्धमा छोटो कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीलाई। श्रीमान, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हस्, धन्यवाद। हजुर, अब भ्रष्टाचार अभियोगमा विशेष अदालतबाट 1,21,00,000 जरिवाना सुनाइएका सांसद टेकबहादुर गुरुङले सर्वोच्चमा पुनरावेदन दिएको अवस्थामा उनको पद चाहिँ नै निलम्बनमा पर्ने वा नपर्ने विषयमा अहिले भइरहेको जुन विवाद छ, विवाद स्वाभाविक हो कि यसमा अरू केही कुराहरू पनि छन्? विवाद मलाई स्वाभाविक जस्तो लाग्छ। हजुर, किनभने तपाईँको हामीले यो पञ्चायतको पालोदेखि नै त्यो नैतिक पतनदेखि नै फौजदारी अपराधमा दोषी भइसकेपछि अनि त्यो मान्छे पदको लागि अयोग्य हुने पनि व्यवस्था गऱ्यौँ। अनि त्यसपछि के हो भने तपाईँको नैतिक पतनदेखि नै फौजदारी अपराध के हो भन्ने कुरो ऐनले अहिलेसम्म व्याख्या गरिदिएन। ऐनले व्याख्या गरिदिनु पर्थ्यो, ऐनले स्पष्ट गरेर व्याख्या गरिदिनु पर्थ्यो। अनि त्यसपछि सर्वोच्च अदालत त मुद्दा पुगेपछि व्याख्या गर्ने हो, तर अस्तिको डिभिजन बेन्चले जुन त्यो दोषी भए तापनि पदमा राख्न मिल्छ भन्ने फैसला गरिदियो नि,
त्यसमा अलिकति मलाई मेरो चाहिँ अलिकति चित्त बुझेको थिएन। हजुर, अब प्रश्न भन्नु तपाईँ हेर्नुहोस्, यो भ्रष्टाचार भन्ने कुरो अहिले नेपालमा नेपाली दुःख पाएका भ्रष्टाचारले हो, जताततै व्याप्त छ। फेरि अरू अपराध र भ्रष्टाचार अपराधमा फरक छ। अरू अपराध त विभिन्न किसिमले हुनसक्छ नि, नजानिकन हुनसक्छ, आत्मरक्षाको लागि हुनसक्छ, बाध्यता भएर हुनसक्छ, गल्तीले हुनसक्छ, भुलले हुनसक्छ। तर भ्रष्टाचारको अपराध कस्तो भने त्यो जानी जानी गरिन्छ। फेरि भ्रष्टाचारको अपराध गर्ने के भने, कुनै सार्वजनिक पद होल्ड गरेर बसेको मान्छे जसको कर्तव्य सेवाग्राहीले सेवा दिनु हो, अनि त्यो सेवा दिनलाई अप्ठ्यारो पार्ने, बाधा दिने, अनि आफ्नै रकम उठाएर फाइदा लिएर बाधा दिने काम, अथवा विकास आयोजनामा चाहिँ तपाईँको कमसल मूल्यको माललाई ठिक छ भनेर पास गरिदिने, आदि जे जति गर्न नहुने काम, कानुनले रोक लगाएको प्रतिबन्धका काम गरिन्छ, त्यस्तो काम भ्रष्टाचारभित्र पर्छ। अब अहिले नेपाल भ्रष्टाचारबाट अति ग्रसित भएको र नेपालले दुःख पाएको भ्रष्टाचार नै हेर्नुहोस्, करोडौँ रुपियाँ अरबौँ रुपियाँ जुन सरकारी राजस्वमा आउनु पर्थ्यो त्यो सब चाहिँ बाहिर भ्रष्टाचारबाट गइरहेको छ। ठिक छ, तर श्रीमान अन्तिम अदालतबाट दोषी प्रमाणित नभएसम्म पद निलम्बन गर्नु हुँदैन भन्ने पनि एउटा तर्क छ नि, तपाईँको अभ्यास ज्ञान र विज्ञताले चाहिँ के भन्छ यो मामिलामा? म त्यस आउँदैछु। त्यो म तपाईँलाई के ब्याकग्राउन्ड के भन्दै थिएँ भने नि, अनि नेपालमा तपाईँको यदि व्यक्तिगत केही नगरिकन व्यक्तिगत परिस्थिति असर पर्छ भनेदेखि त्यस्तोमा चाहिँ कानुन कड बनाउनु हुँदैन। तर जानी जानी कसैले लोभमा परेर, लालचमा परेर, भन्सुन गरेर राज्यलाई नोक्सान, जनतालाई नोक्सान, आफूलाई फाइदा हुन्छ भने त्यस्तोमा चाहिँ कडा कानुनमा उत्रिनु पर्ने हो। अब तपाईँले जुन कुरा प्रश्न गर्नुभयो नि, त्यो कस्तो भने तपाईँको मुद्दा चल्छ, चलेपछि अदालतले प्रमाणित नगरुन्जेलसम्म चाहिँ समाजले त्यसलाई दोषी भन्न मिल्दैन भनेको। जस्तो भन्नुहोस् न, कुनै मान्छेले भ्रष्टाचार मुद्दा चल्यो, टोलको मान्छेहरूले, बच्चा मान्छेहरूले, मिडियाले त्यो घुसिया हो भ्रष्टाचार भन्न पाइँदैन भनेको हो, त्यो यसले यसमा केही पनि गर्दैन। अब यो अहिले के भने, सर्वोच्च गरेको फैसला त मान्नुपर्छ, त्यो त बाध्यात्मक हुन्छ त्यो, तर त्यो उपर चाहिँ अख्तियार जुन पूर्वको लागि गयो त्यसमा मलाई चित्त बुझेको छ, जानु पर्थ्यो गयो। अब यसमा के हुन्छ भने तपाईँ हेर्नुहोस्, हाम्रो संसद र नेताहरू त अहिले तपाईँले देखिहाल्नु, अहिले सरकारमा ढाल्न कति छ, अहिले जालझेल भइरहेको छ। वास्तवमा सर्वोच्चले फैसला गरेपछि त्यसलाई उठ्याउने दुईवटा तरिका हुन्छ। एउटा रिभ्यू मार्फत सर्वोच्चको लार्जमेन्टले उठ्याउने हो, अर्को के भने त्यसलाई कानुन बनाएर पनि उठ्याउन सकिन्छ। अब अहिलेको नेता संविधानप्रति र देशप्रति इमान्दार भइरहेको भए त्यसको लागि चाहिँ नि संसदले नैतिक बन्धन खोजाहरू के थियो भनेर आफै परिभाषा गरेर ऐन संशोधन गर्नु पर्थ्यो, गर्न पाइन्थ्यो। सर्वोच्चको फैसलाको विरुद्ध हामीले यसलाई हामीले काण्ड मचाउन पाइँदैन, तर ऐन संशोधन गरेर त्यसलाई मिलाउन पाइन्छ। श्रीमान अलिकति स्पष्ट पारिदिनुहोस् न, जस्तो विशेष अदालतले गुरुङलाई दोषी भन्यो, सर्वोच्चमा मुद्दा विचाराधीन्छ, अनि अर्को मान्यता के छ भने अदालतले दोषी प्रमाणित नगरेसम्म मान्छे निर्दोष र हुन्छ भन्ने खालको कुरा पनि आयो। यस्तो अवस्थामा गुरुङ दोषी कि निर्दोष, ठ्याक्कै स्पष्ट पारिदिनुहोस् न। त्यो जुन प्रमाणित के अरे अदालतले दोषी नठहराउनु हुन्जेलसम्म भनेको के हुन्छ तपाईँको नि, एक त पुनरावेदन गर्ने चाहिँ त्यो सुरु अदालतकै अधिकार हो त्यो। अहिले त्यो मुद्दा फाइनल भइसकेको होइन, फाइनल भइसकेको छैन, त्यसले गर्दा हामीले के भने गुरुङजीलाई दोषी भ्रष्टाचारी भन्न पाइँदैन, उसको त्यो सम्मानपूर्वक बाँच्न पाउने हकमा हामीले सम्मान गर्नुपर्छ उसलाई। अर्कोतर्फ अदालतको फैसला सम्मान गर्नुपर्छ हामीले, तर जुन रिभ्यूको लागि गयो नि त्यो उसले ठिक ठाउँमा गएको छ, उसले जुन चित्त अख्तियार र चित्त नबुझेको कुरो नेपालको अहिले तमाम समाजका मान्छेहरूलाई पनि चित्त बुझेको छैन। किन चित्त बुझेको छैन भने क्या, भ्रष्टाचार दोषी भइसकेपछि त त्यस्तो मान्छेले कानुन कसरी बनाउने, भ्रष्टाचारमा दोषी भएको मान्छेले सरकार कसरी चलाउने, भ्रष्टाचार दोषी भएको मान्छेले सरकारी कार्यालयमा कसरी जागिर पाइरहने? अख्तियारले के भनेको छ भने, अहिले सर्वोच्चलाई पुनरावलोकन निवेदन दिँदै उसले के भनेको छ भने, भ्रष्टाचारीले नै भ्रष्टाचार विरोधी कानुन बनाउन लागे बर्बाद हुन लाग्यो भन्ने तर्क गरेको छ। स्थिति यस्तै हो त, त्यो पुनरावेदनमा गर्न पाइन्छ त्यही कुरो, पुनरावेदन बाहेक अन्त भनेको भए विवाद आउँथ्यो। पुनरावेदन त केमा तपाईँको सुरु तहले जुन पहिलो फैसला गर्छन् त्यो विरुद्धको उजुरी हो, त्यसमा चाहिँ नि जसले चित्त बुझ्दैन उसले पुनरावेदन गर्छ लेख्न पाउँछ, त्यसमा कुनै विवाद हुँदैन, त्यो सामान्य कुरो हो त्यो, त्यसलाई हामीले यताउति गर्नै पर्दैन, त्यो सामान्य कुरो हो त्यो। पुनरावेदन त्यो कुरो उठाउन पाइन्छ। भ्रष्टाचार अभियोग प्रमाणित भइसकेपछि नैतिक पतन हुन्छ कि हुँदैन, त्यो क्वेसनै त्यही हो नि। अहिले कानुनमा नैतिक पतन हुन्छ भन्छ, तर कानुनले नैतिक पतन के हो परिभाषा गरिदिएन, अनि तपाईँको दुईजनाको डिभिजन बेन्चको फैसला छ त्यो भनिदियो, त्यो उपर छ चित्त नबुझेर पुनरावलोकनलाई गइदियो, त्यसमा अब सर्वोच्चले के भन्छ त्यो पर्खिनुपर्छ। यदि हाम्रो सरकार चाहिँ इमान्दार, देशप्रेमी, कानुनी शासनमा चल्ने भइदिएको भए सर्वोच्चमा जानु अगाडि अहिले संशोधन गरेर त्यहाँ हेर्नुहोस्, सानो कुरोमा नै अध्यादेश ल्याउने देश हो, त्यसमा अध्यादेश ल्याउनुपर्छ भनेको होइन, यो भएन, संशोधन गर्नुपर्छ, जानुपर्थ्यो, सरकार गइदिएन, त्यसले गर्दा अख्तियार भयो।
अब काङ्ग्रेसलाई सरकार ढाल्ने तागत चाहिएको थियो, त्यही बेला अप्रत्याशित रूपमा चाहिँ नि उद्वेग लाग्दो ढङ्गबाट अदालतले हतार गरेर गुरुङको निलम्बन फुगुवा गरिदियो। तपाईँको अनुभवमा राजनीतिक दलहरूले न्यायमूर्तिहरूलाई प्रभाव पार्ने प्रयास कतिको गर्छन्, यसमा यो प्रकरणमा चाहिँ प्रभावमा परेको तपाईँ ठान्नुहुन्छ न्यायमूर्तिहरू? प्रभावमा परेको ठानेको त अलि भनिहाल्नु मिल्दैन हेर्नुहोस् अहिले, तर यी हाम्रो राजनीति फोहोरी छ, राजनीतिले स्वतन्त्र न्यायपालिको मतलब छैन, उनीहरूले के भने पद्मभूषणलाई जसरी पनि मुद्दा जित्नु छ, आफ्नो कार्यकर्ता आसपासै पऱ्यो भने त्यसले जसरी बचाउनुपर्छ, तपाईँले देखिहाल्नुभयो भुटानी प्रणार्थी काण्डमा दुईवटा ठुलो दलको नेता दुईवटा कसरी दौडदौड गरे, एउटा आफ्नो त्यो बोनस आएको मन्त्रीले जोगाउन कसरी दौडे, अर्को के भने तपाईँको आफ्नो पत्नीले जोगाउन कसरी दौडे, त्यस कारण यिनीहरूको त्यो फोहोरी राज्यको क्यारेक्टर नै हो, त्यस्तो कुनै बेजमानु पर्दैन, यिनीहरूले पायो भने दखल दिन्छन्, हस्तक्षेप गर्छन्, भनसुट गर्छन्, फकाउँछन्, यो गर्छन् ऊ गर्छन्, यिनीहरूको त स्वभावै त्यही हो, तर अड्नुपर्छ कोर्ट। तपाईँले देखिहाल्नुभयो, तपाईँ हेर्नुहोस् संसद विघटनको मुद्दामा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि त्यो के अरे कहीँ त्यो सरकारले त्यो मुद्दा जिताएको कारणले गर्दा तकमा दिनु मिल्छ, उनले तकमा दिए नि, त्यस्तो गल्ती काम गऱ्यो नि। अर्को दलको नेताले हेर्नुहोस् मुद्दा हारेको कारणले गर्दा महाभियोग लोकसभा हल्ला मचाएर हिँडे नि, त्यस कारण यस्ता दलका नेताहरूको हामीले के कानुन शासनमा के आस्था नै हुँदैन नि। हस्, श्रीमान, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, दर्शकहरू, भ्रष्टाचार मुद्दा लाग्ने बित्तिकै कुनै पनि सार्वजनिक पदाधिकारी निलम्बन हुने चाहिँ नै कानुनले स्पष्ट रूपमा व्यवस्था पनि गरेको छ। यस्तोमा सांसद गुरुङको मुद्दा विचाराधीन अवस्थामै रहँदै निलम्बन फुकुवा गर्ने सर्वोच्चले जुन फैसला गरेको थियो त्यो जायज नभएको कानुनका जानकारहरूले बताउँदै आएका छन् र अख्तियारले अहिले पुनरावलोकन निवेदन पनि दिएको छ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु यति बेला म। आजको अर्को विषय छ, 71 वर्षका व्यक्ति छन् जो क्यान्सरसँग 10 वर्षदेखि सङ्घर्ष गरिरहेका छन्। एक छोरा अस्ट्रेलिया, अर्का अमेरिकामा छन्। दुईमध्ये एक डाक्टर छन्, अर्का इन्जिनियर। तर बुढा भएका भगवान दास उपचार त परको कुरा, बाँच्ने आधार समेत भएन भनेर रोइरहेका छन्। बुढा भएका बाबुका लागि सक्षम छोराहरूले किन नहेर्नु भएको भन्ने प्रश्नमा छोराहरूको जवाफ अझै आश्चर्यमा पार्ने प्रकृतिको छ। छोराहरू भन्छन्, बुबासँग धेरै पहिले नै सम्बन्ध टुटिसकेको हो, हामी सानै छँदा बुबाले आमालाई दिनुसम्मको पीडा दिनुभयो, त्यसपछि आमासँग सम्बन्ध विच्छेद भएपछि हामी आमासँगै बस्न थाल्यौँ, बुबाप्रति हाम्रो कुनै दायित्व रहेन, रहने अवस्था थिएन, तर पनि हामीले उहाँलाई अहिले पनि पैसा पठाइरहेका छौँ। छोराहरूको जवाफ यस्तै यस्तै प्रकृतिको छ, तर बुबा भगवान दास भने मनभरि पीडा बोकेर न्युज 24 टेलिभिजनको कार्यालयमा आइपुगेका छन्। बुबा भगवान दासको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नु होला। काठमाडौँको जल्लुमा बस्ने 71 वर्षीय भगवान दास मानन्धर 2071 सालदेखि नै क्यान्सरसँग जुधिरहेका छन्। मानन्धर अहिले नेपाल क्यान्सर हस्पिटलमा डाक्टर सुदीप श्रेष्ठको निगरानीमा ब्लड क्यान्सरको उपचार गराइरहेका थिए, तर खर्च अभावका कारण 3 वर्ष यता उनले नियमित जाँच समेत गराउन सकेका छैनन्। मानन्धरले आफूसँग भए जति र ऋण खोज्न सक्ने जति सबै रकम उपचारमा खर्च गरिसके, डल्लुमा भएको घर पनि बेचिसके। मानन्धरको उपचारमा अहिलेसम्म लाखौँ रुपियाँ खर्च भइसकेको छ। चिने जानेका र नजिकका आफन्तसँग ऋण लिएर उनले उपचारको खर्च जुटाएका थिए, तर अब ऋण खोज्ने विकल्प पनि सकिएको छ। थप उपचारका लागि उनीसँग पैसा छैन। यति बेला साँझ र बिहान छाक टार्न समेत समस्या भएको उनी बताउँछन्। हुन त मानन्धरका 3 सन्तान छन्, तर छोराहरूले नरुचाएपछि उनी वृद्ध अवस्थामा एक्लो भएका छन्। मानन्धरका अनुसार उनका जेठा छोरा अमेरिकामा डक्टर, माइलो छोरा अस्ट्रेलियामा सिभिल इन्जिनियर र कान्छा छोरा नेपालमै व्यवसाय गरेर बसेका छन्। तिनैजना छोराहरूले आफ्नो व्यवस्था राम्रैसँग गरेका छन्, तर मानन्दर भने एक्लो भए बुढेसकालमा छोराहरूले नहेरेको प्रति उनको दुखेसो छ। मानन्दर अहिले यस्तो अवस्थामा छन् कि इच्छा नहुँदा नहुँदै पनि उनी सन्तानले हेरेनन् भन्न बाध्य छन्।
कुनै उपाय नलागेपछि न्यूज 24 टेलिभिजनको कार्यालयमा आएका उनले आँखा भर यासु झार्दै आफ्नो पीडा पोखेका छन्। अमेरिकामा छ डक्टर लेभल छोरा त्यो लस एन्जल्स हस्पिटलमा, क्यालिफोर्निया लस एन्जल्स छोरा, अर्को छोरा अब मैले सुनेको सिभिल इन्जिनियर भन्छ, सिभिल इन्जिनियरको पनि धेरै तलब हुन्छ थाहा छ मलाई, त्यो पनि यो त कान्छोले चाहिँ नि अब मलाई भगवान् जाने गाडी छ, गाडी किनेको यो 6 महिना 8 महिना करिब करिब भयो, मलाई चारजना मान्छेले छोरा तिन्दा छ भनेर त मलाई कति हेला गरिरहेछ, उनीहरू चाहिँ त्यसो तेल पोसेरी नलाउने भनेपछि मलाई चाहिँ मेरो मुटु एकदम दुख्यो, म बस्न सकिनँ, त्यही भएर म यता आएको हजुरको सेवा म पाउँ भनेर म यहाँ मेरो अनुरोध गर्न आएको हजुर, म धेरै दुःखमा धेरै मानन्दहरूलाई छोराहरूको कमाई खानुभन्दा आफै काम गरेर बाँकी जीवन गुजारा गर्ने इच्छा पनि नभएको होइन, तर बिरामी भएकै कारण उनी केही काम गर्न सक्दैनन्। आफ्नो पीडा सुनाउन खोज्दा सम्पर्कमै नआउने गरेको मानन्दहरूको दुखेसो छ, छोराहरूले फोन नउठाउने र म्यासेज पनि रिप्लाई नगर्ने उनी बताउँछन्। अब के गर्ने, अब सक्यो छैन हजुरको, अब ऊ गरौँ उचाल पनि सक्दैन, अब सतहरू तान्ने लगाउने पनि सक्दैन, 71 वर्ष भइसक्यो हजुरको, 11 साल उमेर, आज मेरो चाहिँ बर्थडे हजुरको, मैले केही अन्न हेर्दा पनि मैले गर्न सकिनँ हजुर, यस्तो दुःखमा कोही छैन, कुलदेवता भगवान गएँ भद्रकालीमा, आज हजुर अन्न हेर्दा पनि मैले पकाएर खान सकिनँ, त्यस्तो अवस्था आयो के गर्ने, कति सक्यो, म त दुःख धेरै दुःख भयो, धेरै दुःख भयो। 2033 सालदेखि 2051 सालसम्म उनी नेपाल ब्याङ्क लिमिटेडमा वरिष्ठ गोदाम रक्षकको रूपमा काम गरेका व्यक्ति हुन्। त्यसपछि 2054 सालपछि नेपाल बङ्गलादेश ब्याङ्कमा म्यासेन्जरको रूपमा पनि काम गरे। आफूले कमाएको सबै पैसा सन्तानको पालन पोषण र शिक्षा दीक्षामा खर्च भएको उनको दावी छ। मैले उनीहरूलाई पढाएर लेखाएर मैले मेरो श्री सम्पत्ति मेरो सिध्याएर उनीहरू पढेर त अमेरिका अस्ट्रेलिया पुगिने हजुरको, मैले नपढाएर उसको साखा सन्तान उसको मामाहरू उनीहरू कसैले चाहिँ यो कक्षा त्यति पढाएको छैन उनीहरू, मैले त्यत्रो सबै मेरो दाजुभाइहरूले पढाएँ, तैँले पढाएँ, ऊ ठिक्क भयो नि अब तँलाई, सबैले मलाई हेला गर्छन् हजुरको। यसअघि छोराबाट खाना र उपचार खर्च भराउनका लागि मानन्दहरूले वडा कार्यालयमा निवेदन दिएका थिए। त्यसपछि अमेरिकामा रहेका जेठा छोराले मासिक 10,000 रुपियाँ पठाउने गरे, तर त्यति पैसाले आफूलाई नपुगेको उनको भनाइ छ। अहिले उनी डल्लुमा एउटा कोठा भाडामा लिएर बस्दै आएका छन्। 5 महिनादेखि उक्त कोठाको बहाल पनि बुझाउन नसकेको उनले बताएका छन्। मानन्दहरूको 2034 साल माघमा विवाह भएको थियो, पत्नीसँगको सम्बन्ध बिग्रिएपछि 2057 सालमा सम्बन्ध विच्छेद भयो। सम्बन्ध विच्छेद भएता तिनै छोराहरू आमासँग बस्दै आएका थिए। मानन्दहरूका अनुसार सम्बन्ध विच्छेद हुँदा जेठा छोरा 17 वर्षका थिए। नेपालमै बस्ने कान्छो छोरा दिनेश मानन्दहरूले भने मानन्दहरूको दावीमा असन्तुष्टि प्रकट गरेका छन्। उनले बुबासँगको साइनो सम्बन्ध वर्षौँ अघि तोडिसकेको बताएका छन्। आफ्नी आमालाई दुःख दिने गरेका कारण सम्बन्ध विच्छेद भएको र त्यसैता बुबासँग कुनै साइनो सम्बन्ध नरहेको उनको भनाइ छ। पहिलो पत्नीसँग सम्बन्ध विच्छेद भएपछि मानन्दहरूले दोस्रो विवाह गरेका थिए, तर उनको दोस्रो विवाह पनि लामो समय टिक्न सकेन। दर्शकहरू, विषय नितान्त पारिवारिक जस्तो लाग्छ। हामी कार्यक्रममा सगभर परिवारभित्रको आन्तरिक कलह र त्यसले निम्त्याएको विग्रहको विषयलाई त्यति धेरै स्थान दिँदैनौँ। हामीले भर्खरै प्रस्तुत गरेको विषयमा पनि भगवान् दासको भनाइ एउटा छ र उनका छोराहरूको भनाइ अर्कै छ, फरक फरक कुराहरू आएका छन्। तर हाम्रो मुख्य कन्सर्न कहाँनिर हो भने 71 वर्षीय बुबा विगत लामो समयदेखि ब्लड क्यान्सरसँग जुधिरहेका छन्। उपचार गर्ने पैसा छैन, खाने लाउने समेत समस्या भयो, बुढेसकालमा एक्लो भए भनेर आँखा भर यहाँ सुझार्दै दुखेसो पुगेपछि कर्तव्य ठानेर हामीले उनका कान्छा छोरालाई के भएको हो, बुबाप्रतिको जिम्मेवारी किन निभाउनु भएन भनेर सोधेका हौँ, र उपचारमा केही मद्दत पुग्छ कि भन्ने र कसैको ध्यानाकर्षण हुन्छ कि भन्ने उद्देश्यले रिपोर्ट प्रस्तुत गरेका हौँ। र धेरै दर्शकहरूले यो कार्यक्रम देश विदेशबाट हेर्नुहुन्छ, कसैले सानै भए पनि सकेको सहयोग गरिदिन्छन् कि भन्ने अपेक्षासहित यो रिपोर्ट हामीले प्रस्तुत गरेका छौँ। अन्यथा पारिवारिक बेमेल बढाउने,
बुवा छोराप्रति झनै तिक्तता बढाउने हाम्रो कुनै पनि उद्देश्य छैन, म स्पष्ट पार्न चाहन्छु र हामी यस्ता विषयमा सचेत पनि छौँ। यो विषयलाई हामी यही थाती राख्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। एउटा अर्को महत्त्वपूर्ण विषय पनि थियो, 26 कामदार मलेसियामा अलपत्र परेको यो सन्दर्भ, यो फलोअप रिपोर्ट थियो। आगामी श्रृङ्खलामा हामी यस विषयलाई प्रस्तुत गर्नेछौँ भन्दै कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660-12-2424, यसै गरी एनसेल नम्बर 9800-15-7-2424 तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो 24 हेल्प डेस्कमा तपाईँले भिडियो सम्पर्क मार्फत आफ्ना समस्याहरू तपाईँले पठाउन पनि सक्नुहुन्छ, तथ्य प्रमाणहरू पठाउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने गरी हामी नियमित रूपमा काम गरिरहेका छौँ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते, शुभरात्री।